नमस्कार सधैँ, आज पनि म हजुरहरू सामु नयाँ नयाँ रमाइला क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। हजुरहरूले यस च्यानलमा ज्ञानको साथै मजा पनि पाउनुहुनेछ, त्यही भएर यस च्यानललाई माया गरिदिनुहोला। यस भिडियोको तलपट्टि रहेको सब्सक्राइब बटनलाई क्लिक गरी बेल आइकनलाई अवश्य पनि प्रेस गरिदिनुहोला। ढिला नगरी लागौँ आजका मनोरञ्जनात्मक तथा ज्ञानवर्धक क्वेसनहरूतर्फ। पहिलो क्वेसन, कसरी एक केटी 5 दिनसम्म नसुती पढ्न सक्छ? एउटा केटी कसरी 5 दिनसम्म नसुतिकन पढ्न सक्छ? यसको एन्सर के रहेको छ, के लाग्छ हजुरलाई? एउटा केटी कसरी 5 दिनसम्म नसुतिकन पढ्न सक्छ? केही आशा दिमागमा के लागेको छ होला हजुरलाई? एउटा केटी कसरी 5 दिनसम्म नपढिकन नसुतिकन पढ्न सक्छ होला? यसको सही एन्सर हो रातमा सुतेर। यसमा दिनमा भनेको छ नि त, सुन्नुहोस् न, कसरी एउटा केटी 5 दिनसम्म 5 दिनसम्म भनेको छ, 5 दिनमा भनेको छ, रातमा त भनेको छ नि, त्यही भएर केटी रातमा सुतेर दिनभरि पढ्न सक्छ, यसको एन्सर रहेको छ। अब लागौँ दोस्रो क्वेसनतर्फ। मसँग समुद्र छ तर पानी छैन, म को हो? मसँग समुद्र छ तर पानी छैन, म को हो? यसो सोच्नुहोस्, कोसँग समुद्र छ र पानी छैन, त त्यो को को होला? जस्तै मसँग समुद्र छ तर पानी छैन भनिरहेछ, त म को हो? के जस्तो लागिरहेछ हजुरलाई, को हुनसक्छ? केही दिमागमा आइरहेछ यसको एन्सर भने प्लिज कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। यसको सही एन्सर हो म्याप, नक्सा। नक्सामा के हुन्छ? समुद्र हुन्छ। नक्सामा समुद्र हुन्छ नि, तर त्यसमा पानी हुँदैन। हल्का दिमाग लगाउनु हो भने यो लजिक लगाउनु पर्ने क्वेसनहरू हुन्, यिनीहरू सजिला क्वेसनहरू हुन्। अब लागौँ ढिला नगरिकन तेस्रो क्वेसनतर्फ। हेयर एन्ड देयरमा के फरक छ? हेयर एन्ड देयरमा के फरक हुन्छ? एचइआरई र टिएचइआरईमा के फरक छ? के फरक हुन्छ एचइआरई टिएचइआरईमा? यसो दिमाग लगाउनुहोस्, लजिक लगाउनुहोस्, एन्सर एकदम सजिलो छ यसको। के हुनसक्छ यी दुइटामा फरक, के हुनसक्छ? यसको सही एन्सर हो, हजुरलाई के लागिरहेछ, के लागिरहेछ कमेन्ट बक्समा कमेन्ट गर्नु नि। यसको सही एन्सर हो टी, कसरी? एचइआरई र टिएचइआरईमा के छ? टी छ, टी एक्स्ट्रा छ नि त त्यहाँ। एचइआरई त्यहाँ पनि छ, एचइआरई त्यहाँ पनि छ, तर त्यहाँ उहाँ टिएचइआरई छ देयरमा, हेयरमा चाहिँ एचइआरई मात्रै छ, त्यही भएर टी यसमा फरक छ। यसको सही एन्सर लजिक लगाउनु भने एकदम सजिलो छ, छ नि छ। अब लागौँ अर्को क्वेसनतर्फ। यो पनि हल्का लजिक लगाउनु, लजिक लगायो भने यो यसको एन्सर नि सजिलो छ। 10 मा 3 जोड्यो भने 1 हुन्छ, तर यो ठिक छ, यो भनेको ठिक छ। 10 मा 3 जोड्दा 1 हुन्छ, यो ठिक छ, तर कसरी ठिक छ? 10 मा 3 जोड्दा 1 हुन्छ, यो सही छ, तर कसरी सही छ? कुन तरिकाबाट 10 मा 3 जोड्दा 1 हुन्छ होला? यसो सोच्नुहोस्, दिमाग लगाउनुहोस्, के हुनसक्छ 10 मा 3 जोड्यो भने 1? के हुनसक्छ होला 10 मा 3 जोड्यो भने 1? यो त गलत हुन्छ भन्छन् नि सबैले, नि त गलत हो त, 10 मा 3 जोड्यो 1 हुँदै हुँदैन, 10 मा 3 जोड्यो त 13 हुन्छ होइन? तर हुन्छ, कुन तरिकाबाट हुन्छ त्यो तरिका पत्ता लगाउनु पर्ने हो। 10 मा 3 जोडे 1 हुन्छ, कसरी? यसको सही एन्सर कमेन्ट गर्नुहोस्, जसले जसले दिमाग लगाएर सोच्नु भएछ या सोच्न सक्नु भएन भने पनि चिन्ता नलिनु होला, म छु त भन्ने, म
भनिदिइहाल्छु नि। 10 मा 3 जोड्दा 1 हुन्छ, यो सही छ। कसरी? कसरी भनेपछि आफ्नो घडीमा हेर्नुहोस्, घडीको सुई अनुसार सही छ। 10th मा 3 जोड्यो भने 11, 12, 1 एक हुन्छ नि। 10 मा 3 जोड्यो भने 11, 12, 1 एक हुन्छ नि। के को हिसाबले सही छ? घडीको सुईको हिसाबले 10 मा 3 जोड्दा 1 हुन्छ, यो भने सही छ। हल्का लजिक लगाएर हल्का दिमाग लगाउनु भने कति सजिलो एन्सर छ है, कति सजिलो छ। त्यही भएर हल्का दिमाग सोच्ने गर्नुहोस्, के हुनसक्छ, के हुनसक्छ, के हुनसक्छ, होइन। अब लाग्यो ढिला नागरिकन क्वेसनतर्फ। यो क्वेसन सबैले सुन्नुभएको क्वेसन हुनसक्छ, यो क्वेसन सजिलो पनि छ है। मोटरसाइकल चलाउँदा सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ? सबैले सुन्नुभएको क्वेसन हुनसक्छ यो, होइन। त्यही पनि कसै कसैले सुन्न नसक्नु भएको पनि त हुनसक्छ, हुन्छ नि, हुन्छ। त भन्नुहोस् यसको सही एन्सर के हुन्छ? मोटरसाइकल चलाउँदा सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ? कसले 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 लगाउँछ होला? के जस्तो लाग्छ? मोटरसाइकल आजकल सबै घरमा हुन्छ, म्याक्सिमम् सबै घरमा मोटरसाइकल हुन्छ। मोटरसाइकल नचल्ने, मोटरसाइकल नचढ्ने कोही पनि नहोला नै। त्यही भएर त्यही त अब यति छ मोटरसाइकल, त्यही पनि यसको उत्तर हजुरले जान्न हल्का सक्नु भएन भने अप्ठ्यारो सक्छ। त्यही भएर बुझ्नुहोस् यो मनोरञ्जनात्मक क्वेसनहरू उनीहरू। मोटरसाइकल चलाउँदा सबैभन्दा ठुलो हेलमेट कसले लगाउँछ? यसको सही एन्सर हो, जसको टाउको ठुलो छ उसले नै ठुलो हेलमेट लगाउँछ। लगाउँछ नि, सानो टाउको भएको त सानो हेलमेट लगाउँछ, ठुलो टाउको भएको ठुलो हेलमेट लगाउँछ नि, लगाउँछ नि, लगाउँछ। हल्का लजिक लगाउनु पर्ने क्वेसनहरू रहेको छ, होइन। अब अर्को क्वेसन पनि रहेको छ जसमा पनि लजिक लगाउन सक्नुहुन्छ भने यो क्वेसन नि सजिलो रहेको छ। नेपाली शब्दकोशमा भएको कुन शब्द अशुद्ध उच्चारण गरिन्छ? विचार गर्नु होला है, नेपाली शब्दकोशमा भएको कुन चाहिँ शब्द अशुद्ध उच्चारण गरिन्छ? हल्का दिमाग लगाउनुहोस्, नेपाली शब्दकोशमा भएको कुन चाहिँ शब्द अशुद्ध उच्चारण गरिन्छ भनेको छ, उच्चारण गरिन्छ भनेको छ है, कुन शब्द? यसको सही एन्सर दिन सक्नुहुन्छ हजुरहरू यदि हजुरहरूले हल्का दिमाग लगाएर सोच्न थाल्नुभयो भने सक्नुहुन्छ। अवश्य के हुनसक्छ त्यस्तो जुन नेपाली शब्दकोशमा अशुद्ध उच्चारण गरिन्छ? कस्तो जस्तो लागिरहेको छ हजुरलाई? कतिले त शब्दकोश पनि धेरैचोटि हेर्नुहुन्छ नेपाली शब्दकोशहरू। कुन चाहिँ शब्द छ त्यस्तो जुन अशुद्ध उच्चारण गरिन्छ? जान्नु भएन भने चिन्ता नलिनुहोस्, म भनिदिन्छु यसको सही एन्सर हो अशुद्ध। कसरी? यसमा के भनिरहेको छ? शब्दकोशमा भएको कुन चाहिँ शब्द अशुद्ध उच्चारण गरिन्छ भनेको छ। शब्दकोशमा कुनै कुन चाहिँ शब्द अशुद्ध छ भनेर सोधेको छैन नि त, अशुद्ध उच्चारण गरिन्छ भनेर सोधेको छ। अशुद्ध उच्चारण गर्नको लागि त अशुद्धै शब्द प्रयोग गरिन्छ नि, त्यो बाहेक अरू कुनै शब्द अशुद्ध तरिकाले उच्चारण गरिन्छ, अशुद्ध उच्चारण गरिन्छ, गरिँदैन? दिमाग लगाए कति सजिलो छ यसको उत्तर थाहा पाउनु भने। अब चाहिँ हल्का लजिक लगाउने क्वेसनहरू रहेको छ आज। एउटा, किन बाघले मासु काँचै खान्छ? हजुरहरू धेरै देख्नुभएको छ है, बाघले किन मासु काँचै खान्छ? के होला बाघले मासु काँचो के हो, के कारणले, के कारणले हुनसक्छ बाघले मासु चाहिँ काँचो खाने? के हुनसक्छ त्यस्तो कारण जसले गर्दाखेरि बाघले काँचो मासु खान्छ? यसको सही उत्तर हो भन्नुहोस्, भन्नुहोस्, कमेन्ट गर्नुहोस्, के हुनसक्छ बाघले काँचो मासु खाने? यसको सही त सही उत्तर हो, उसले पकाउन सिकेको छैन। बाघले कहिले मासु पकाउन सिकेको छ? कहिले पकाएर खान्छ? खाँदैन, पकाउन उसले जानेकै छैन, के हो उसलाई थाहा नै छैन। त्यही भएर उसले कहिले पनि काँचै मासु खान्छ, खान्छ नि, खान्छ। अब यसको अर्को क्वेसनतर्फ लागौँ। अब चाहिँ कुनै ज्ञानवर्धक क्वेसन रहेका छन् है, सुन्नु होला।
पानी में घुलने भिटामिन कुन कुन हुन् कुन कुन भिटामिन पानी में घुलने गर्दछन् भिटामिन हामीसँग टन्नै छन् तर त्यसमा कुन चाहिँ भिटामिन पानी में घुलने गर्दछन् यसको सही आन्सर हो भिटामिन बी एन्ड भिटामिन सी भिटामिन बी र भिटामिन सी जहिले पनि के हुन्छ पानी में घुलने गर्दछ विचार गर्नु होला अवश्य पनि है अब लागौ ढिला नागरिकन नयाँ क्वेशन तर्फ रात दिन रात र दिन दुवै टाइम प्राण वायु दिने बिरुवा कुन हो रात र दिन दुवै टाइम प्राण वायु दिने बिरुवा कुन हुन सक्छ कुन चाहिँ बिरुवा हुन सक्छ पिपल हो र सोच्नु पर्ने छ कुन हुन सक्छ रात र दिन प्राण वायु दिने प्राण वायु अक्सिजन दिने भन्न खोजेको रात र दिन दुवै टाइम अक्सिजन दिने कुन चाहिँ बिरुवा छ पृथ्वीमा यसको सही एन्सर हो तुलसी सबैले थाहा होला तुलसीले दिउँसो र राति वा हाम्रो रात र दिन दुवै टाइम अक्सिजन तथा प्राणवायु दिने गर्दछ अब लागौँ आजको अन्तिम क्वेसनतर्फ ढेला नगरिकन गोबरबाट कुन चाहिँ ग्यास निस्कन्छ गोबर ग्यास कुन चाहिँ ग्यास निस्किन्छ गोबरबाट गोबर ग्यास कुन चाहिँ ग्यास निस्किन्छ होला गोबरबाट गोबर सबै घरमा गोबर ग्यास त अब पक्कै पनि होला कसै नहुन पनि सक्छ है त जानकारीको लागि थाहा पाउनुपर्छ गोबरबाट कुन चाहिँ ग्यास निस्कन्छ यसको सही एन्सर हो मिथेन गोबरबाट मिथेन ग्यास निस्कने गर्दछ यसै गरी आजका 10 क्वेसनहरू यहीँ सिद्धिएको छ जसमा रमाइलो र ज्ञान दुइटै मिक्स भएको छ त्यसै गरी यस भिडियो मार्फत हजुरले ज्ञान र मजा दुइटै लिन पाउनु भएको छ भने प्लिज यस भिडियोलाई सब्सक्राइब गरे तल रहेको बेल आइकनलाई प्रेस गरी सहयोग गरिदिनु होला र यदि हजुरहरूलाई लाग्छ यस्तो भिडियोहरू आफ्नो साथीहरूलाई पनि देखाउनुहोस् या देखाउन मन लागेको छ भने प्लिज सेयर पनि अवश्य गरिदिनु होला यति भन्दै आजको लागि बिदा हुन्छु हस्त नमस्कार